हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यदि हामीले चाहिँ लिक्सा रुमर अर्कै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ सामसुङको चाहिँ दुईवटा 5G भेरियन्ट्सको मोबाइल चाहिँ छिटै नै नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यसको साथ चाहिँ एकदमै राम्रो चाहिँ मलाई चाहिँ पसन्द चाहिँ मन परेको छ जुन चाहिँ सामसुङ ग्यालक्सी A52S 5G भेरियन्ट्सको मोबाइल। यिनीको चाहिँ डिस्प्ले राम्रो रहेको छ, क्यामेरा राम्रो रहेको छ, प्रोसेसर राम्रो रहेको छ, डिजाइन र लुक्स पनि राम्रो रहेको छ, साथमा चाहिँ वाटर र डस्ट प्रुफ रहेको छ। एकदमै राम्रो चाहिँ मोबाइल रहेको छ। यो मोबाइल पनि छिटै नै नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। यसको बारेमा हामी चाहिँ इन्टेरियल भिडियो चाहिँ बनाएका छौँ, सायद तपाईँले हेर्नुभएको छ होला। हेर्नुभएको छ त्यो भिडियो पनि अवश्य हेर्नु, माथि आई बटनमा तपाईँले कहीँ चाहिँ देख्नुहुनेछ। यसको साथसाथ चाहिँ यो भिडियोमा हामीले कुरा गर्नेछौँ सामसुङ ग्यालक्सी M32 5G भेरियन्ट्सको मोबाइल जुन चाहिँ इन्डियामा उनीहरूले चाहिँ एनाउन्स गरिसकेको छ। September 3 चाहिँ उनीहरूले चाहिँ इन्डियन बजारमा लन्च गर्छ भने सायद चाहिँ हामी त्यही महिनाभित्र नेपाली बजारमा देख्न सक्ने चाहिँ कुराहरू आएको छ। सो यसको कन्फिगरेसन र प्राइसको बारेमा चाहिँ हामी चाहिँ यो भिडियोमा कुरा गर्नेछौँ। सामसुङ ग्यालक्सी M52 5G भेरियन्ट्सको चाहिँ हामीले कुरा गर्ने हुन्छ। यसमा चाहिँ हामी चाहिँ डायमन्ड सिटीको 720 प्रोसेसर देख्न सक्छ है, अब स्न्याप ड्रागनको चाहिँ होइन होइन, डायमन्ड सिटीको चाहिँ 720 प्रोसेसर रहेको छ। यसको साथसाथ जुन चाहिँ 5G भेरियन्ट्सको मोबाइल हो र यसमा हामी चाहिँ 12 ब्यान्डहरू देख्छौँ क्या, 5G ब्यान्डहरू देख्छौँ, त्यो चाहिँ एकदमै राम्रो कुरा जहाँसम्म मलाई लाग्छ चाहिँ यही नै होला है, बढी मात्र चाहिँ ब्यान्डवेजहरू चाहिँ लिएर आएको छ अनि यही नै होला, जुन ब्यान्डहरू लिएर आएको छ यही नै होला, धेरै नै 5G ब्यान्डहरू तपाईँले यसमा देख्न सक्नुहुनेछ। यसको साथ चाहिँ अर्को भनेको यिनीहरूको चाहिँ सेक्युरिटी जुन चाहिँ एकदमै राम्रो छ। तपाईँलाई थाहा छ सामसुङको नक्स सेक्युरिटी हुनु कि वान अफ द बेस्ट सेक्युरिटी चाहिँ म मान्छु, युआई पछिको यिनीहरूको डिस्प्ले पछिको प्राइभेट सेक्युरिटीको चाहिँ हामीले कुरा गर्ने भने, साथमा चाहिँ तपाईँहरूले चाहिँ अल्ट प्लस जीलाई पनि देख्न सक्नुहुन्छ जसको मदतले गर्दाखेरि तपाईँको प्राइभेसी र चाहिँ तपाईँको भन्दा प्राइभेसी र तपाईँको पर्सनल चाहिँ डिफेन्ट हुन जान्छ क्या, त्यहाँ चाहिँ दुईवटा फोल्डरहरू क्रिएट गर्छ, एकदमै राम्रो रहेको छ, एकदमै छिटो तपाईँले स्विच गर्न सक्नुहुन्छ। यो प्राइभेसी जुन सेक्युरिटीको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईँहरू चाहिँ आफ्नो प्राइभेसीलाई त तपाईँको आफ्नो चाहिँ जति पनि प्राइभेसीहरू हुन्छ आफ्नो प्राइभेटहरू हुन्छ यो कुराहरूलाई तपाईँले एकदमै राम्रो तरिकाले चाहिँ राख्न चाहनुहुन्छ या तपाईँले कन्सर्न गर्नुहुन्छ चाहिँ यो मोबाइल पनि तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ। यो कुराहरू चाहिँ सामसुङ ग्यालक्सी M52 5G भेरियन्ट्सको चाहिँ एकदमै राम्रो रहेको छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हुन्छ, यसपालि चाहिँ उसले चाहिँ अब एमोलेट त्यस्तो केही पनि दिएको छैन, आइपिएस एलसिडीको दिएको छ भने चाहिँ एचडी प्लसको चाहिँ यिनीहरूको चाहिँ डिस्प्ले रहेको छ। जुन चाहिँ डिस्प्लेमा चाहिँ उसले चाहिँ हल्का चाहिँ होइन अब त्यस्तै कमी नै गरेको छ। डिस्प्ले गति हामीले कुरा गर्यो भने साइजकै कुरा नै 6.5 इन्चको चाहिँ यसको चाहिँ डिस्प्ले रहेको छ र हामी चाहिँ इन्फिनिटी वी नोट्सलाई चाहिँ यसमा देख्न सक्नेछौँ। र यदि हामीले चाहिँ क्यामराकै कुरा गर्ने हो भने चाहिँ सेल्फी क्यामरा चाहिँ 13 मेगापिक्सलको रहेको छ र चाहिँ मेन क्यामरा हामी चाहिँ 48 मेगापिक्सलको चाहिँ देख्नेछौँ र चाहिँ बाँकीको क्यामरा चाहिँ 8+5+2 मेगापिक्सलको रहेको छ भने चाहिँ क्यामरा पनि राम्रै रहेको छ। वाव चाहिँ म भन्नु त ठिकठाकै रहेको छ क्यामरा चाहिँ, डिस्प्लेमा चाहिँ सामसुङले चाहिँ हल्का चाहिँ यसमा चाहिँ केही गरेको छ, सायद चाहिँ प्राइसले गर्दाखेरि होला। हेरौँ चाहिँ नेपाली बजारमा कति प्राइसमा चाहिँ लन्च गर्छ न त्यो चाहिँ हुन्छ, तर चाहिँ एटलिस्टसँग एमोलेड डिस्प्लेसम्म दिएको भए त एकदमै राम्रो हुन्थ्यो, तर यसमा चाहिँ एचडी प्लसको चाहिँ अब रेजुलेसन रहेको छ भने आइपिएस एलसिडी चाहिँ उनीहरूले चाहिँ युज गरेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो भने तपाईँ थाहा नै छ डायमन्ड सिटी 720 यसको प्रोसेसर रहेको छ, 6GB र 8GB किनको ऱ्याम रहेको छ, 128GB किनको स्टोरेज रहेको छ र तपाईँले सजिलो तरिकाले चाहिँ 1 TB चाहिँ स्टोरेज बढाउन सक्नुहुन्छ थ्रुटो माइक्रो एचडी कार्ड जुन चाहिँ हाम्रो थाहा भएकै कुरा। यसको साथसाथै हामी जिनको ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने 5000 mAh यसको ब्याट्री ब्याकअप रहेको छ, तर हामी चाहिँ चार्जिङ गाइडमा चाहिँ 15W चाहिँ देख्न सक्छौँ। अब यो पनि त्यस्तो कस्तो कस्तो लाग्यो मलाई चाहिँ बट ओके फाइन हो न, सामसुङको चाहिँ 5000 mAh ब्याट्रीको चाहिँ 15W चाहिँ चार्जिङ गाइडबाट दिएको छ, एटलिस्ट 27 या 25W दिएको भए पनि एकदमै राम्रो हुन्थ्यो। र साथै यदि हामी चाहिँ अपरेटिङ सिस्टमकै कुरा गर्ने Android 11 हामी देख्न सक्छौँ, तर चाहिँ साथमा हामीले चाहिँ यिनीहरूको चाहिँ 1 UI 3.1 देख्न सक्छौँ, यिनीहरूको चाहिँ युआई पनि एकदमै राम्रो रहेको छ, बाकी डिजाइन लुक्स त नर्मल रहेको छ, खासै केही पनि छैन। एउटा चाहिँ 5G भेरियन्ट्सको मोबाइल हो, यिनीहरूको जुन चाहिँ राम्रो पार्ट म तपाईँलाई चाहिँ भनिसकेँ, जुन चाहिँ सेक्युरिटीहरू यसको चाहिँ एकदमै राम्रो रहेको छ, दुईवटा सेक्युरिटी पार्टहरू यसमा रहेको छ, अल्ट प्लस जेड भएको छ प्राइभेसीको लागि र नक चाहिँ एकदमै राम्रो छ, सेक्युरिटीहरू उनीहरू चाहिँ युज गरेको छ, अनि डायमन्ड सिटी 720 प्रोसेसर पनि राम्रो र 5G भेरियन्ट्सको मोबाइल हो जसमा चाहिँ 12 ब्यान्डहरू चाहिँ यसमा चाहिँ सपोर्ट रहेको छ, एकदम राम्रो रहेको छ, 5000 mAh चाहिँ ब्याट्री रहेको छ। र मलाई अलिक चित्त नबुझेको तपाईँलाई भनिसकेँ, यो चाहिँ आइपिएस एलसिडीको स्क्रिन दिएको छ, एटलिस्ट एमोलेड डिस्प्ले दिएको भए पनि एकदमै राम्रो हुन्थ्यो, साथमा चाहिँ अब 25W होइन चार्जिङ एडाप्टर दिएको हुँदा केही नै जान्थ्यो, तर चाहिँ 15W चाहिँ चार्जिङ एडाप्टर दिएको छ, बाँकी सबै रेगुलर नम्बर सेन्सरहरू यसमा रहेको छ, साथमा हामीले चाहिँ यसमा चाहिँ सम्पूर्ण क्यामराहरूमा चाहिँ AI टेक्नोलोजी देख्न सक्नुहुन्छ, बाँकी चाहिँ सबैवटा त सेमै छ, तपाईँलाई थाहा नै छ। र लेस टक अप गर्दैनको प्राइसको बारेमा, प्राइसको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ इन्डिया बजारमा हामी चाहिँ 6GB र 120
ट्वेन्टी एट जिबीलाई एमाजोनमा देखेका छौँ, जसको प्राइस चाहिँ 19,000 रुपियाँ चाहिँ उनीहरूले राखेको छ। सो 19,000 साथ चाहिँ नेपाली बजारमा चाहिँ 32,000 या 33,000 चाहिँ पर्न जान्छ। आई डोन्ट नो एक्ज्याक्टली सामसङले यो मोबाइल चाहिँ नेपाली बजारमा कति प्राइसमा चाहिँ उनीहरू चाहिँ लन्च गर्छ र अब उनीहरूको डिस्प्ले पनि हेर्न पऱ्यो, मेन त अरू कुरो पनि हेर्दाखेरि तर सेक्युरिटीको पर्पजले हामीले हेर्ने हुन्छ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। र तपाईँहरूलाई चाहिँ यो मोबाइलको कन्फिगरेसन हुन्छ, यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु। अरू चाहिँ 35,000 जान्छ जस्तो लाग्छ मलाई, चाहिँ 32 त भइहाल्छ, 32,000-33,000 जान्छ जस्तो लागिरहेको छ। तर चाहिँ सामसङले चाहिँ आफ्नो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ राम्रो प्राइसमा पनि लन्च गरेको छ। सो हेरौँ अब चाहिँ यसलाई चाहिँ उनीहरू चाहिँ कति प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छन्। साथीहरू तपाईँहरूलाई चाहिँ सामसङ ग्यालेक्सी M32 5G भेरियन्सको कन्फिगरेसनहरू के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।